हिजो हामीले यो गऱ्यौँ होइन, अल्कोहोलिक केजिएनओ टु गिभ्स सल्केन नाइट्रिल एन्ड एक्विस एनओ टु गिभ्स यो हिजोको क्वेसन फेरि सिप नभएर इच्छ्यो मैले alcoholic to give sulcan nitrate nitrate and alcoholic HgNO to gives nitroalkane भनेको छ किन भनेर हिजो हामीले भनिसक्यौँ. एनओ टू त आयोनिक कम्पाउन्ड हो, त्यसैले एन र ओको बिचमा जुन बोन हुन्छ त्यो आयोनिक हुन्छ, ब्रेक हुन्छ, त्यसैले यहाँ ओ माइनस हुन्छ, यहाँ प्लस हुन्छ, त्यसैले यहाँ माइनस नेगेटिभ छ. अक्सिजन एट्याक हेलो अल्केन टु फर्म अल्काइल नाइट्राइट भनेको छ होइन. हिजो हामीले यहाँसम्म गऱ्यौँ होइन, अनि आज चाहिँ ल यो क्वेसन छ है, फाइभ मार्क्समा आउँछ सो तिमीहरूको. यो यहाँ मैले छवटा क्वेसन दिएछु, यो मध्ये एउटा तिमीहरूको फाइभ मार्क्सको एउटा कम आउँछ होइन, फाइभ पाँचवटा जति सोध्छ, जे सोध्यो भने एबिसिडी यीसम्म सोध्छ, एउटा चाहिँ मैले एक्स्ट्रा राखिदिएको छु हो. ल भन मलाई अब सबैलाई मैले सोध्छु आज है, आज मैले सोध्ने कार्यक्रम गरेछु. यो ट्राइक्लोरोमिथेन भनेको चाहिँ के भनेपछि यो क्लोरोफर्म हो, यो क्लोरोफर्मबाट इथाइन कसरी बन्छ? फर्स्ट क्वेसन हिजो पनि गरेको हामीले, सिल्भर पाउडरसँग रियाक्सन गर्छ, सिल्भर पाउडरसँग रियाक्ट गर्यो भने तिम्रो इथाइन बन्छ भन्यो हो. एन्सर इथाइन हो भने क्लोरोफर्म इज इट विथ सिल्भर पाउडर एसिटाइल इथाइन इज फर्म भन्यो, यसरी तिम्रो रियाक्सन लेखिदेऊ हो. अब आउँछ यो वान मार्क्सको. अब मिथेन भनेको छ, मिथेन कसरी बन्छ? मिथेन मिथेन हाइड्रोजिनेसन कि रिडक्सन? रिडक्सन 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 पनि कस्तो रिडक्सन? एसिडिक रिडक्सन कि न्यूट्रल रिडक्सन? यसलाई एलएच को सँग गर्ने सायद हो र त्यस्तो हो, तिम्रो रिडक्सन गर्ने क्याटलाइटिक त्यही पनि न्युट्रल मेडियासँग यहाँ आएर. मिथेन क्यान बी प्रिपेयर बाई द रिडक्सन अफ क्लोरोफर्म विथ जेटेन एस टू इन द प्रेजेन्स अफ यो इथानोल हुनुपर्ने, इथानोल भइसक्यो एकछिन ल. अनि तिमीहरूको के हुन्छ भनेपछि ओके
यहाँ ग्लुटन यो भयो, तिम्रो यहाँ इथेनोल पनि हुन्छ, यो तिमीहरूले यहाँनिर इथेन नलेखे पनि केही फरक पर्दैन, कहीँ लेखेको हुन्छ कहीँ नलेखा पनि हुनसक्छ। यसरी तिम्रो न्युट्रल जुन यो रिडक्सन हुन्छ त्यसले चाहिँ मिथेन बनाउँछ भनेर लेखिदिनु पर्यो है। अनि अर्को क्लोरोपिक्रिन कन्क्याचेनो 3 सँग है, बाइ क्लोरोपिक्रिन क्यान बी प्रिपेयर्ड बाई द नाइट्रेसन अफ क्लोरोफर्म विथ कन्क्याचेनो 3 भन्यो। यसरी हामीले यो पढिसकेका छौँ है। ओके, अब कार्बोनाइल क्लोराइड भनेको कसले भन्छ? खै कार्बोनाइल क्लोराइड कसले भन्छ? अक्सिजनसँग फोस्जिन ग्यास जो हो त्यसलाई भन्छ COCl2 भन्ने फोस्जिन ग्यास होइन, त्यही फोस्जिन ग्यास भने कि तिम्रो कार्बोनाइल क्लोराइड होइन। त्यही हो क्या फोस्जिन ग्यास भनेको? अनि अर्को छ हामीसँग क्लोरिटोन, क्लोरिटोन कसरी हुन्छ? क्लोरिटोन कसरी बन्छ? एसिटोनसँग गरेर एसिटोन इन द प्रेजेन्स अफ एक्विस क्यूएस एनएस क्लोरिन इज फर्म भनेको छ। यसरी तिम्रो यो क्लोरिटोन बन्छ हो। यहाँ अस्ति नै मैले भनिसकेँ, यहाँ तिम्रो क्लोरो अनि यहाँदेखि क्लोर आउँछ, यहाँदेखि आउँछ क्लोरिटोन, क्लोरो फर्म र यो त सबभन्दा सजिलो यही छ रियाक्सन। यहाँदेखि डबल बोन हटेर एउटा बोन हुन्छ, यहाँदेखि ग्याच आउँछ अनि CCl3 चाहिँ यहाँ आएर एट्याच हुन्छ हो। फर्मिक एसिड एसिडिफिकेसनबाट एक्वेस पोटेश पहिला हाइड्रोलाइज स्विच अफ क्वेस क्यूएच और एनएच1 ला अनि क्लोरोफर्म हाइड्रोलाइज विथ एक्विस क्यूएच, यो त तिमीलाई भन्नै पर्दैन होइन, लङ मेथड होला यो। यसरी टक्क पारेर लेखिदिने फर्मिकेसन यहीँ आउँछ, यहीँ छोड्ने होइन फेरि हो, यहाँ छोड्यो भने गडबड हुन्छ, किन तिमीहरूको लास्ट प्रडक्ट भनेको यहाँसम्म आउने हो क्या, यो यहाँ रोक्दैन यो है, यहाँ रोक्नु सक्दैन त्यो यहाँ प्रडक्ट तिमीहरूले, फेरि फर्मिक एसिड भने चाहिँ यहीँसम्म होला अनि छोड्दै ल, फेरि रङ हुन्छ, फेरि विचार गर्ने ओके। र यसरी आउँछ तिम्रो कुनै पाँचवटा, मैले यहाँ छवटा दिएको छु होइन, एकदम रिपिटेड क्वेसन हो यो, धेरै पटक सोधेको क्वेसन हो यो क्लोरोफर्मको क्वेसन 5 मार्क्सको होइन, तिमीहरूको ल्याब प्रिपेरेसन पनि सोध्छ अनि यसरी केमिकल प्रोपर्टी पनि सोध्छ। यसबाट इम्पोर्टेन्ट क्वेसन यही हो, तिमीहरूले 10 चोटि के 20 चोटि त्यो पुरा एउटा कपी लेखेर कपी किनेर ती कपीभरि यो केमिकल प्रोपर्टिजहरू मात्र लेखे पनि हुन्छ, केमिकल प्रोपर्टी ल्याब प्रिपेरेसन, केमिकल प्रोपर्टिज ल्याब प्रिपेरेसन है। ओके, अब यहाँ एउटा क्वेसन छ, यो एन अर्ग्यानिक कम्पाउन्ड ए अन क्याटालाइटिक रिडक्सन गिभ्स बी, बी अन क्लोरिनेसन गिभ्स सी, सी अन हिटिङ विथ सोडियम मेटल इन द प्रेजेन्स अफ ड्राई इथर गिभ्स डी, डी अन क्लोरिनेसन गिभ्स 2-chlorobutane एज अ मेजर प्रोडक्ट हो। ल भन, मलाई ए बी सी डी को नाम भन्ने ल, मैले तिमीहरूलाई 5 मिनट अब यो ब्याकवर्डबाट जानु पर्यो, किनभने डीदेखि ल तिमीहरूलाई अझै सजिलो लाग्यो, मैले एउटा रोड म्याप बनाइदिएँ, रोड म्याप तिमीहरूले इक्जाममा पनि यस्तै रोड म्याप बनाउने पहिला अनि त्यसपछि बल्ल अगाडि बढ्ने
ल मलाई एबिसिडी को नाम चाहियो सर हजुर हजुर अनि क्लोरेथिन क्लोरेथिन हजुर बी अनि बी इथेन वेरी गुड अनि अनि सी सी पनि क्लोरेथिन क्लोरेथिन डी अनि डी चाहिँ ब्युटे डी चाहिँ ब्युटेन भेरी गुड ब्युटेन होइन त्यसपछि हेर ब्युटेनलाई यदि क्लोरिनेसन गर्यो भने तिम्रो वान क्लोरो ब्युटेन पनि आउँछ अनि टु क्लोरो ब्युटेन पनि आउँछ तर टु क्लोरो ब्युटेन चाहिँ के हुन्छ त मेजर प्रोडक्ट हुन्छ किनभने तिम्रो यहाँनिर के हुन्छ सेकेन्ड्री हेलो अल्केन है तिमीहरूले प्राइमरी सेकेन्ड्री टर्सरी पढायो होला यो सेकेन्ड्री भन्छ सेकेन्ड्री हेलो अल्केन तिम्रो इज मोर स्टेबल देन प्राइमरी हेलो अल्केन ओके तिम्रो यहाँ अलग अलग ग्रुपहरू बढी भएको कारणले गर्दाखेरि यहाँ तिम्रो सेकेन्डरी हेलो अल्केन बढी मेजर प्रडक्ट हुन्छ भनेर थाहा पाउनु पर्यो अब यो पक्कै पनि क्लोरिनेसन भएर सिएल आउने भनेको कि यो ब्युटेनमै त हो नि होइन अब यहाँ क्लोरो ब्युटेन भने चाहिँ पक्कै पनि ब्युटेनमै क्लोरिनेसन भयो भनेर थाहा भयो अब यहाँ डी भनेको ब्युटेन भयो अब तिम्रो ड्राई इथर भन्ने बित्तिकै के बुझिन्छ भनेपछि यो उज रियाक्सन भने ब्युटेन आएछ नि चारवटा कार्बन आएछ नि पक्कै पनि सी भनेको त दुइटा कार्बन होला हो दुइटा कार्बन भएको हेलो अल्केन होला है हेलो अल्केनको मात्रै उज रियाक्सन हुन्छ तिम्रो यहाँ दुईटा कार्बन भएको हेलो अल्केन भनेको जुन चाहिँ के होला तर यहाँ क्लोरिनेसनबाट आएको हुनाले क्लोरो इथेन हुनै पर्छ है यहाँ जस्तो ब्रोमिनेसन भएको भए तिम्रो यहाँ ब्रोमो इथेन हुन्थ्यो यहाँ यदि हेलोजिनेसन भनेको भए हेलो इथेन हुन्थ्यो तर इथेन त इथेनै हुन्थ्यो होइन अनि यो तिम्रो यहाँ क्लोरिनेसन भएर आएको छ भने पक्कै दुईटा कार्बनमा सिया लागेको छ भने इथेन हुन्छ अब यो रिडक्सन भएर आउने भनेको तिम्रो ए भनेको तिम्रो धेरै हुनसक्छ है तिम्रो क्लोरो इथेन हुनसक्छ ब्रोमो इथेन हुनसक्छ आइडो इथेन हुनसक्छ के ए भनेर तिमीलाई स्पेसिफिकेसन गरेकै छैन के ए अन क्याटलाइजिङ ए भनेको जति पनि इथेन दिने ग्रुपहरू हुन्छ त्यो सबै हो है इथेन जस्तो तिम्रो क्लोरो इथेन ब्रोमो इथेन आइडो इथेन पनि हुनसक्छ फ्याक्ट तिम्रो इथिन हुनसक्छ इथिनबाट पनि क्याटलाइटिक रिडक्सन भएपछि इथेन दिन्छ इथाइन हुनसक्छ इथाइनबाट पनि तिम्रो के हुन्छ त्यहाँ क्याटलाइटिक रिडक्सन हुन्छ त्यस्तै गरी तिम्रो इथानलबाट हुन्छ होइन इथानल बाटो हुनसक्छ धेरै पढेको हुनसक्छ हामी त्यो पछि पछि पढ्छौँ अहिले चाहिँ हामीले पढेको मध्ये हेलो अल्केनबाट नै बन्छ त्यसैले क्लोरो इथेन या इथिन पनि हामीले पढिसकेको छौँ इथेन पनि पढिसकेको छौँ होइन इलेभेन क्लासमै त्यो कारणले गर्दाखेरि ए भनेको तिमीहरूको जे पनि हुनसक्छ यसलाई लेख्ने कसरी भनेपछि पहिला सुरुमा त कम्पाउन्ड टी तिमीहरू यहाँ ल्याङ्ग्वेज चाहिन्छ है सिधै लेख्ने होइन है यस्तो क्वेसन आयो भने तिमीहरूले सिधै नलेख्ने तर तिमीलाई यस्तै रोड म्याप भनेर दिएको हुन्छ जस्तो एक्जाममा तिमीलाई यसरी दिएको छ भने तिमीलाई यहाँ ल्याङ्ग्वेज दिएको छ भनेपछि पहिला रोड म्याप बनाउने त्यसपछि एन्सर लेख्ने यदि तिमीलाई रोड म्यापै दिएको छ भनेपछि एबिसिडी नै भनेर यसरी दिएको छ भनेपछि सिधै नाम लेख्दा हुन्छ तिमीहरूले होइन तर सकेसम्म यसरी लेख्दाखेरि राम्रो द कम्पाउन्ड डिम अन क्लोरिनेसन गिभ्स टु क्लोरोब्युटेन एज अ मेजर प्रोडक्ट सो डी मस्ट बी यन ब्युटेन है ब्युटेन पनि धेरै किसिमको हुन्छ हो त्यसैले गर्दा यन ब्युटेन आइसो ब्युटेन हुन्छ होइन त्यसपछि तिम्रो यहाँनिर पार्ट हुन्छ त्यो सबै कुराहरू अब यो यान ब्युटेन भने चाहिँ यान ब्युटेनबाट तिमीले यहाँ क्लोरिनेसन गर्यो क्लोरिनेसन भनेको क्लोरिनेसन इन द प्रेजेन्स अफ सनलाइट हो यो यहाँ एज अ प्रोडक्ट भयो भनेको तिम्रो टु क्लोरो ब्युटेन भयो है अब यहाँ त्यस्तै गरी अर्को छ यहाँ अब यो जुन डी छ यो डी चाहिँ कसरी आएको हुन्छ त द कम्पाउन्ड डी इज अप्टेन वेन कम्पाउन्ड सी इज हिटेड विथ एन ए ड्राइथर दस सी सुड बी क्लोरोइथेन किन क्लोरै भयो सिन्स इट इज अप्टेन बाई क्लोरिनेसन अफ बी सी किन क्लोरिनेसन भने चाहिँ यो भनेको क्लोरिनेसन बीको क्लोरिनेसन क्लोरिनेसन भएर आएको कारणले गर्दाखेरि यो भएको भन्ने कुरा भयो क्या है त्यसै गर्दा अब रियाक्सन लेख्दैन पर्यो सी भनेको क्लोरोइथेन यसमा ओर्ज रियाक्सन गर या ब्युटेन बन्यो होइन त्यसैले सी भनेको क्लोरोइथेन हाम्रो कन्फर्म भयो त्यसपछि यो कम्पाउन्ड सी कसरी आएको छ इज अप्टेन बाई द क्लोरिनेसन अफ बी सो बी सुड बी इथेन
क्लोरो इथेन भनेको इथेन में सीएल आने तो अनि त्यसैले गर्दा तिम्रोको यहाँ इथेन बाट क्लोरिनेशन भयो यहाँ क्लोरो इथेन आयो ठीक है यहाँ बी सी सम्म पुग्यो हामीले यहाँ बी भन्ने पनि थाहा पायौं अब हामीलाई थाहा पाउनु पर्छ ए है बट कम्पाउन्ड बी इज अप्टेन बाई क्याटलाइटिक रिडक्सन अफ ए दस ए मे बी हेलो इथेन क्लोरो भन्नु छैन हेलो जे पनि हुनसक्छ इथिन इथाइन इटिसी जस्तै तिम्रोको यहाँ रिडक्सन हेर जस्तो रिडक्सन गर्ने चाहिँ यो माथि एस टू एनआइपिडी यो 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 सबै रिड्युसिङ एजेन्ट हो तिमीलाई हेलो इथेनको यदि तिमीले रिडक्सन गर्यो भने यो इथेन आयो फर्स्ट त्यसपछि हेलो इथेन पनि हुन सक्यो अर तिम्रो इथिन भयो इथिनमा यदि तिमीले एस टू एनआई टेम्परेचर मेन्टेन गर्छ यदि यो पनि इथेन आउँछ भने चाहिँ इथिन पनि हुनसक्छ ए त्यस्तै गरी तिम्रो इथेन इथेनमा पनि यो गर्यो भने तिम्रो स्टेप वाइज जान्छ यो इथेनसम्म जान्छ त्यसैले गर्दाखेरि तिम्रो ए भने के हो त नि हेर यसलाई हामीले अब रोड म्याप कम्प्लिट गर्यौँ के गर्यौँ त अब रोड म्याप कम्प्लिट गर्यौँ यसबाट क्याटलाइट रिडक्सन भयो भने पनि यो आउँछ यसबाट क्याटलाइट रिडक्सन पनि यो आउँछ यो भने अझै अर्को तिम्रो यहाँ इथेनोलबाट पनि जान्छ तिम्रो इथेनोलबाट पनि जान्छ है इथेनोक एसिडबाट पनि जान सक्छ धेरै छ नि हो त्यसैले मैले यो तिनवटा मात्रै गरिदिएको तर तिमीहरूले यहाँ हेलो इथेन मात्र लेख्यौ भने पनि तिमीहरूको रङ हुँदैन मैले यहाँ लेख्ने तरिकाहरू सिकाइदिएको मात्र हो ओके अब इथेन आयो इथेनबाट क्लोरिनेसन गरेर क्लोरो इथेन आयो यसको उर्ज रिएक्सन एन ब्युटेन आयो होइन त्यसपछि यसको ब्युटेन के अरे क्लोरिनेसन गरेर टु क्लोरो ब्युटेन एज अ मेजर प्रोडक्ट वान क्लोरो ब्युटेन पनि दिन्छ तर माइनर प्रोडक्ट एज अ माइनर प्रोडक्ट दिन्छ त्यसरी हामीले यो लेख्यौँ अब तिमीले एन्सर कसरी लेख्छौ हेन्स ए इज इक्वल टु हेलो इथेन अर इथिन अर इथाइन तिमीले यो दुइटा रिएक्सन नदेखाए पनि हुन्छ लङ किन गर्ने होइन मैले तिमीलाई लेख्न सिकाएको मात्रै है इक्जाममा तिमीले यो हेलो इथेनबाट मात्र गर्दा पनि हुन्छ याद राख्ने अब बी भनेको के हो त इथेन हो सी भनेको क्लोरो इथेन भयो डी भनेको एन ब्युटेन भयो है यसरी चाहिँ तिमीले एन्सर लेख्यौ भने यो फाइभ मार्क्स तिमीहरूलाई आउँछ यो भने लङ क्वेसन भयो अब यहाँ ल्याबोरेटरी मेथड अफ प्रिपरेसन तिमीले गर्न सकिहाल्छौ होइन प्योर एन्ड र स्टेटमा राइट एनी थ्री जनरल मेथड अफ क्लोरो इथेन यो आइहाल्छ मैले प्रिपेरेसन लेखाइसकेको छु केमिकल रिएक्सन फर द प्रिपेरेसन अफ क्लोरोफर्म फ्रम इथेनोल एन्ड एसिटोन केमिकल रिएक्सन मात्रै भनेको छ यो पनि सकिन्छ होइन वाट एपेन्स वेन क्लोरोफर्म रियाक्स विथ तिम्रो एयर भनेको अक्सिजन फोस्टिन ग्यास बनाउँछ अब जेट एन्ड र ग्यास टू हो भनेको तिम्रो यो मिथेन बनायो हो अनि यहाँ तिम्रो यो के छ त यो एनिलिन के हो याद यो भनेको तिम्रो कार्बोलामाइन रिएक्सन भइहाल्यो अब एजिएनतिर यो तिम्रोको केएनओ थ्री र एजिएनओ थ्री एजिएनओ टू हुनुपर्ने यहाँ थ्री भएछ है यो चेन्ज गरिदिउँ के छ र छिमै हुन्छ तर एजिएनओ थ्री नै होइन र यो प्युरिटी टेस्टको दिया होला सायद ए यो त प्युरिटी टेस्ट एजिएनओ टू पनि तिम्रो अल्कोहोलिक ल एजिएनओ थ्री नै हुनसक्छ ल अब तिम्रो एजिएनओ थ्री भनेको प्युरिटी टेस्टको भयो अनि एजिएनओ टू भने अल्कोहोलिक एजिएनओ टू भने चाहिँ तिम्रोको त्यो है त्यो पनि हुनसक्छ यो पनि हुनसक्छ ठिक ठिक यो भयो यो चाहिँ एजिएनओ थ्री नै भयो तिम्रो एजिएनओ टू भनेपछि अल्कोहोलिक है त्यसमा पनि मैले यहाँ क्वेसन थप्दिनँ थप्दै हुन्थ्यो उपायले यत्तिकै छोड्दै यो चाहिँ प्युरिटी टेस्टमै गर्ने ल यो प्युरिटी टेस्टको भइहाल्यो त्यसपछि यो भनेको तिम्रोको एसिटोन होइन एसिटोन यो के हो याद छ यो भनेको तिम्रो क्लोरिटोन बनाउने हो यो है अनि अर्को कङ्क्याजन यो क्लोरोपिक्रिन भइहाल्यो एजी पाउडर भनेको एसिटाइलिन भइहाल्यो अनि यहाँ मार्कोनिकब र पेरो अक्साइड इफेक्ट भन्छ यो थाहा छ तिमीहरूलाई अब ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म भनेको चाहिँ यो माथि नै क्वेसन छँदैछ अब तिमीहरूलाई आउने जति पनि यो च्याप्टरबाट आउने क्वेसनहरू छ यो सबै मैले क्वेसनहरू तिमीहरूलाई प्रोभाइड गराइसकेको छु होइन त्यही पनि तिमीहरूले ओल्ड इज गोल्ड हेरेर जति पनि क्वेसन छ हेलो अल्किनको सबै प्र्याक्टिस गर्ने है नआएको क्वेसन सोध्ने ओके
अब यसमा चाहिँ मैले यो क्वेशन तिमीलाई गराएको छैन, किन गराएको छैन भने क्लेमेन्सन रिडक्सन भन्ने अल्डिहाइडमा पढ्नुपर्छ तिमीहरूले हो, अनि त्यसैले गर्दा अनि यो चाहिँ मैले पछि नै गराउँछु, त्यति बेला पनि आउँछ यो क्वेसन होइन। अरू चाहिँ थाहा छ, यो रियाक्स के केसको ओएच ओएच आउने हो, क्यु क्यु त्यसपछि क्युको अक्सिडेसन भएर तिम्रो के चाहिँ त अल्डिहाइड दिन्छ होइन, अल्डिहाइड क्लेमेन्सन रिडक्सन टु प्रड्युस यास भनेको छ, यो चाहिँ तिमीहरूको पछि अल्डिहाइड किटोमा पढिहाल्छु। त्यो भयो, अब हामीले पढ्ने भनेको हेलो एरिन भइरहेछ है, हेलो अल्किन सक्यो, के भयो अरे, हेलो अल्किन सक्यो, ठिक छ। अब हेलो एरिन के हो त, हेलो एरिन भन्ने थाहा छ तिमीहरूलाई सर? हजुर, तिम्रो यसमा 10 मार्क्स पनि सोध्नु सक्छ, सर्ट क्वेसन पनि सोध्नु सक्छ होइन। अब 10 मार्क्स लङ क्वेसन सोध्नु सक्छ, 5 मार्क्स पनि सोध्नु सक्छ, तिमीहरूको लगभग यसलाई के भन्न सक्छ 10-12 मार्क्स सोध्न सक्छ भनेर थाहा पाउने है, 10-12। किनभने कहिले काहीँ लङ क्वेसनमा तिम्रो ल्याबोरेटरी प्रिपेरेसन अफ क्लोरोफर्म भनेर दिइदिन्छ, अनि त्यसमा चाहिँ केमिकल प्रोपर्टिज आयो स्टार्टिङ फ्रम क्लोरोफर्म अडियो अफ टेन भनेर यो 5 क्वेसन दिन सक्छ यसरी है, वाटर पेन स्वाइन भनेर दिन सक्छ 5 मार्क्स हो, ल्याबोरेटरी प्रिपेरेसन सँगसँगै के अरे एड गरेर जोइन क्वेसन, त्यसैले 10-12 सर्ट क्वेसन दिन सक्छ, त्यही धेरै इम्पोर्टेन्ट। अब हेलो अल्किन यसो हेर्दाखेरि तिमीलाई के गाह्रो लाग्यो हेलो अल्किन, त्यस्तो गाह्रो रहेछ र सोचे जस्तो छ, पढ्यो भने सकिन्छ जस्तो लाग्यो कि लागेन, पढ्यो पछि है, नपढ्यो भने त अब नपढ्यो भने त नपढ्यो के गर्ने अब। ल हेरो एरिनलाई, हेलो एरिनलाई एराइल हेलाइट पनि भन्दो रहेछ र है, एराइल हेलाइट ठिक छ, जस्तै अल्काइल हेलाइट जस्तो एराइल हेलाइट, बेन्जिनिङलाई एराइल एराइल भनेको कि, सिम्पल छ। हेलो एरिन्स आर द हेलोजन डेरिभेटिभ्स अफ एरोमेटिक हाइड्रोकार्बन है। अनि यसमा चाहिँ जस्तै एरोमेटिक भएमा यो एआर भनेको बेन्जिन रिङ है, सिम्पल कुरा बुझ्ने, यसमा यदि हेलोजन एड गर्यो हाइड्रोजनलाई रिप्लेस गर्यो भने हेलो एरिन बन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है, वेयर यो या सिएल यो भयो ओके। यसको इक्जाम्पल क्लोरोबेन्जिन, यो भनेको दुईटा क्लो, यसको नाम भन ल, ओ मात्रै भन्ने होइन, भन्दाखेरि के भन्ने अर्थो भन्ने है, अनि पोजिसन, यदि तिम्रो पोजिसन नै लेख्नु पर्यो, 1.2 डाइक्लोरो बेन्जिन है, यसको नाम एम्ब्रोमो क्लोरो बेन्जिन, एम्ब्रोमो या 1-3 बेन्जिन, एम्ब्रोमो क्लोरो बेन्जिन होइन, यसको नाम ल ठिक छ, 1-4-नाइट्रोबेन्जिन है, अल्फाबेटिकल जानु पर्यो ओके। यो भनेको तिम्रो एराइल हेलाइडको कम्पाउन्ड या तिनीहरूको डेरिभेटिभ्सहरू होइन ओके। अब जनरल मेथड अफ जनरल मेथड्स अफ प्रिपेरेसन अफ हेलो हेरिन भन्छ, भेरी इम्पोर्टेन्ट छ, यति इम्पोर्टेन्ट छ कि यसबाट धेरै क्वेसन सोधिरहेको हुन्छ होइन। जस्तै बाई डाइरेक्ट हेलोजिनेसन अफ एरिन भनेको, एरिन भनेको यो बेन्जिन रिङमा ग्यासलाई सब्स्टिट्युट गरेर तिम्रो हेलोजन राख्ने काम हो, जस्तै क्लोरिनेसन भन्यो, अब क्लोरिनेसन सिएल टू भयो, तिम्रोको यहाँ चाहिँ के हुनुपर्छ त, यहाँ डार्क हुनुपर्छ टेम्परेचर, जस्ट तिम्रोको केस त हामीले हेलो अल्किन बन हेलो अल्किनमा पढिसकेको छ हामीले है, क्लोरिनेसन ब्रोमिनेसन आयोडिनेसन चाहिँ रिभर्सिबल हुन्छ भनेर, यसमा पनि सेम प्रोसेस हो, क्लोरिनेसन यसमा चाहिँ तिम्रो के हुनुपर्छ त, रिएजेन्ट एनहाइड्रस एएलसिएल थ्री या एफिसिएल थ्री ठिक छ। अब यहाँ या चाहिँ यतातिर आउँछ एससिएल बनाउँछ, सिएल चाहिँ यहाँ क्लोरोबेन्जिन बनायो सक्यो, सिम्पल छ। त्यस्तै गरेर ब्रोमिनेसन, ब्रोमिनेसनको पनि के छ भनेपछि
यहीमा पनि के छ एनहाइड्रस एलबिएल सी थ्री एफए रुम टेम्परेचर सेम क्वेसन सेम सेम प्रोसेस है तर तिमीले आयोडिनेसन गर्न थाल्यो भने आयोडिनेसनमा चाहिँ के हुन्छ भनेपछि के हुन्छ आयोडिनेसनमा थाहा छ यसआई धेरै रियाक्टिभ हुन्छ त्यो भनेको तिम्रो रिड्युसिङ एजेन्ट हो है या चाहिँ भनेको रिड्युसिङ एजेन्ट हो त्यसैले त्यसले रिड्युस गरेर फेरि त्यसलाई बेन्जिनै बनाइदिने काम गर्दा त्यसको लागि रिभर्सिबल हुन्छ भन्छ क्या त्यसलाई के भन्छ त यो हो यो चाहिँ के हुन्छ त आई आइआइडी गरेपछि यो रिभर्सिबल हुन्छ किनभने एमआई जुन या चाहिँ बनेको हुन्छ यो भनेको के हो त रिड्युसिङ एजेन्ट हो त्यसैले कारणले गर्दा यो रिभर्सिबल हुन्छ यसको लागि के गर्नुपर्छ भन्छ द आइडिनेसन अफ बेन्जिन इज रिभर्सिबल रियाक्सन दिस रियाक्सन इज क्यारिड आउट इन द प्रेजेन्स अफ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट लाइक कङ्क एजेनो थ्री आयोडिक एसिड टिटिसी विच ड्राइभ द रियाक्सन इन फरवर्ड डिरेक्सन बाई अक्सिडाइजिङ याचआई टू आई टू भनेको चाहिँ यो त हामीले पहिला यो कन्सेप्ट त हामीले पहिला नै थाहा भइसकेको थियौँ होइन किनभने हले हेलोकेनमा पनि यही कन्सेप्ट त हो सिम्पल त्यसैले गर्दाखेरि कङ्क्याचन थियो बित्तिकै अब के भन्छ यो रिभर्सिबलको साइन हट्यो यहाँ चाहिँ अब के हुन्छ त यो आइटीमा कन्भर्ट हुन्छ हो जस्तै यहाँ एचएनओ थ्री युज गर्यो भने आई टू याचआईलाई के बनाइदियो यहाँ आई टू बनाइदियो त्यस्तै गरी यहाँ आयोडिक एसिड युज गर्यो भने याचआईलाई पनि के बनाइदिएको छ त आई टू बनाएको छ यो हामीले हेलोकेनमा पनि पढिसकेको हुनाले धेरै भनिराख्नु परेन मलाई ओके त्यसै गरी अब फ्रम बेन्जिन डायोजेनियम साल्ट भन्छ डायोजेनियम भेरी भेरी इम्पोर्टेन्ट यसलाई तिमीले हजुर अगाडिको स्लाइड देखाउन एकचोटि यो यो त पछि मैले पढाइदिइहाल्थेँ त्यही पनि ठिकै छ भयो सर ओके चिन्ता नगर तिमीले नोट पाउँदैन भने डराउनै पर्दैन नि है एनी टाइम तिमीहरूको लागि सधैँ तयार छु म है अभाइलेबल तर तिमीहरू पढ्दिन रो पो हो त ओके यो भयो अब बेन्जिनियम यो जुन बेन्जिनियम सल्टको जुन कुरा छ यसलाई तिमीहरूले आजै दसचोटि कपीमा लेख्ने है ठिक छ किनभने यो यति धेरै इम्पोर्टेन्ट छ तिमीहरूको यो प्रत्येक अर्ग्यानिक च्याप्टरमा यो त तिमीहरूको आउँछ आउँछ क्या डाइजोनियम सल्ट भनेको सल्ट भनेको अब जस्तै एनएसिएल भनेको तिम्रो सल्ट होइन एमएन तिम्रो सल्ट अनि क्लोरिन यिनीहरू आउँछन् होइन डाइजोनियम भनेको यान टू हो यो यान र यान बोन भएको बेन्जिनमा होइन अब कसरी हुन्छ पहिला सुरुमा प्रिपेरेसन अफ बेन्जिन डायोजेनियम सल्ट भन्छ जसलाई चाहिँ हामीले डाइएजोटाइजेसन रियाक्सन भन्छ है टू मार्क्सको क्वेसन सोध्छ डिफाइन डाइएजोटाइजेसन रियाक्सन वाट इज डाइएजोटाइजेसन रियाक्सन भेरी इम्पोर्टेन्ट यो टपिकबाट मात्रै तिमीहरूको सिक्स मार्क्सको क्वेसन आउँछ क्या सिक्स मार्क्स हो दुई सर्ट क्वेसन टू टू मार्क्स हो तिनवटा क्वेसन भन्छ क्या यसमा यो डाइएजोटाइजेसन रियाक्सन भनेको के हो भने चाहिँ प्रोसेस अफ यो जुन यो प्रिपेरेसन अफ बेन्जिन डाइजोनियम सल्ट भनेको डाइएजोटाइजेसन रियाक्सन है कसरी बन्छ त प्राइमरी एरोमेटिक अमाइन जसलाई चाहिँ हामीले एनिलिन भन्छौँ एलिफेटिक भनेपछि त अब तिम्रो अमाइन भइहाल्यो होइन मिथेन अमाइन इथेन अमाइनहरू भयो एरोमेटिक भन्ने बित्तिकै बेन्जिन हुनु पऱ्यो यो एनिलिन सिम्पल कुरा तिमीले एनिलिन भन्ने वेन ट्रिटेड विथ एचएनओ टू यो एचएनओ टू चाहिँ तिम्रो यो नाइट्रस एसिड भन्छ यसलाई होइन नाइट्रस एसिड यो चाहिँ तिमीहरूले बनिराख्या हुँदैन एक दुईवटा कुरा बुझिराख्ने यो एकदम इम्पोर्टेन्ट छ कुरो यो चाहिँ बनिराखेको एउटा भाँडामा राखिरहेको हुन्छ जस्तै तिम्रो एसएल राखेको हुन्छ होइन एचएनओ थ्री राखिरहेको हुन्छ तिमीले ल्याबमा त देखेछौ नि होइन राखेको देखेछौ छैन एचएनओ थ्रीहरू हो तर तिम्रो नाइट्रस एसिड राखेको हुँदैन किनभने यो अनस्टेबल हुन्छ यो के हुन्छ भने चाहिँ कसरी बनाउँथ्यो भनेको त्यो त्यति बेला रिसेन्टली बनाउने क्या त्यसलाई जस्तै तिमीलाई एनिलिनसँग नाइट्रस एसिड ट्रिट गर्नु छ भने त्यति बेला नाइट्रस एसिड त्यति बेला इन्स्टेन्टली बनाउने हो क्या त्यहाँ है त्यति बेलै त्यसलाई भन्छ इन्सिटु प्रोसेस एउटा भाँडामा तिम्रो एचएनओ टू बनाउने कसरी बनाउँदै अन्त बाई द एक्सन अफ एनएएनओ टू एन्ड कङ्क्यासियल ठिक छ अब यो तिम्रो के हुन्छ भनेपछि एचएनओ टू भन्छ अनि एनएसिएल बाई प्रोडक्ट हुन्छ त्यो यसले यो दुइटा कम्बाइन हुने बित्तिकै जहिले पनि के बुझ्ने भने चाहिँ एनएएनओ टू प्लस एचसिएल मात्र लेखेछ भने तिमीहरूले के भन्न खोज्या भने चाहिँ त्यसले यो नाइट्रस एसिड बनाउनु खोज्या हो जुन कम्पाउन्ड छ त्यसले कोसँग रियाक्ट गराउनु खोज्या हो त नाइट्रस एसिडसँग रियाक्ट गराउनु खोज्या यो दुइटा कम्पाउन्ड दियो भने जहिले पनि बुझ्ने किनभने यो तिम्रोको यो टर्म अब यति धेरै युज हुनेवाला छ कि होइन
एनएएनओ टू प्लस एससीएल लेख्यो भने तिमीलाई सिम्पल के बुझ्ने भने चाहिँ नाइट्रस एसिड हो यो हो भनेर बुझ्ने है. अब यो नाइट्रस एसिडको फर्मेसन कस यसको यसको स्ट्रक्चर हेर्छौ भने एचओएनओ हुन्छ होनो टाइपको है, या सिङ्गल बन एन होइन, या सिङ्गल बन ओ सिङ्गल बन एन डबल बन ओ, यो चाहिँ पछि म भनिहाल्छु. यसको टेम्परेचर चाहिँ एकदम कम हुनुपर्छ भन्छ, 0 to 5 degrees Celsius मेन्टेन गरेर तिम्रो के बनाउँछ भने चाहिँ गिव्स बेन्जिन डाइजोनियम क्लोराइड. दिस रियाक्सन इज कल्ड डाइएजोटाइजेसन रियाक्सन भन्छ क्या. जस्तै यसको अब यहाँ रियाक्सन हेर, अब यो रियाक्सन गर्ने बित्तिकै यो इन्सिटु प्रोसेस भनेको रिसेन्टली प्रिपेयर गरेर एचएनओ टू बनाउँछ. अब त्यही भाँडामा त्यही युज गर के गर्छ भनेपछि यहाँ एनिलिन, यो एनिलिनको यहाँ छ हेर, जस्तै एचएनओ टू बन्छ हो, एचएनओ टूबाट रियाक्ट गरेर यहाँ सिएल आएको छ हेर. त यो सिएल कहाँबाट आयो होला, ल भने यो सिएल कहाँबाट आयो होला, यो यहाँ हेर, किनभनेपछि तिम्रो यहाँ बाई प्रोडक्ट के पनि बनाएको हुन्छ त एनएसिएल पनि बनाएको हुन्छ है. त्यो त्यही भाँडामा बनेको जुन नाइट्रस एसिड छ, यो नाइट्रस एसिडले तिमी त्यहाँ एनएसिएल पनि हुन्छ. अनि त्यति बेला अब कहिले काहीँ यो नदेखाएर तिम्रो एनएएनओ टू र एससिएल नलेखेर सिधै एचएनओ टू मात्रै लेखा हुन्छ, अनि बनाउँदाखेरि यहाँ सिएल पनि आउँछ अनि कन्फ्युज हुन्छ क्या मान्छे, कहाँदेखि आयो यो होइन सिएल भनेर हुन्छ. मैले त यहाँ देखाइदिएको छु त्यसैले कन्फ्युज भएन. मैले कुनै रियाक्सनमा एचएनओ टू मात्रै लेखेर यति मात्रै यो प्रोडक्ट मात्रै दिएको हुन्छ त्यति बेला चाहिँ कन्फ्युज हुन्छ. त्यति कन्फ्युज नभने किनभने यो जुन एचएनओ टू हुन्छ यो एचएनओ टू मात्रै कहिले पनि अलग्गै भाँडामा बनेको हुँदैन. यसलाई इन्सिटु प्रोसेसबाट, इन्सिटु भनेको रिसेन्टली त्यति बेला इन्स्टेन्टली प्रिपेयर गर्ने प्रोसेस हो यो है, त्यसलाई भन्छ इन्सिटु. ओके, यो भयो, यो भनेको तिमीको डाइजेनियम बन्यो, यसलाई भन्छ डाइएजोटाइजेसन रियाक्सन. टू मार्क्सको क्वेसन यहाँबाट आउँछ, वाट इज डाइएजोटाइजेसन रियाक्सन. अब हामीले थाहा पाउनु पर्ने के हो भनेपछि यो बेन्जिन डाइजोनियम क्लोराइड छ, यसको चाहिँ तिनवटा किसिमले लेख्न सकिन्छ क्या यसलाई. यहाँ डबल बन छ, यहीँ ट्रिपल बन पनि लेख्न सकिन्छ, यसैमा यहाँ एन टू सिएल पनि लेख्न सकिन्छ. जस्तै यहाँ र यो बेन्जिन डाइजोनियम क्लोराइड हो, यो पनि बेन्जिन डाइजोनियम क्लोराइड हो. यहाँ हेर्ने, यहाँ हेर्ने डबल बन छ, यहाँ ट्रिपल बन छ, सही छैन. तर ट्रिपल बन भएपछि यहाँ प्लस यहाँ माइनस है, लेख्न नबिर्सिने. अर यसलाई यसरी पनि लेख्न सकिन्छ, तिमीले बोन कन्फ्युज भयो भने, बोन कन्फ्युज भयो भने एन टू सिएल लेख्ने, प्लस माइनस लेखिदिने सक्यो हो. यो तिनवटा तिन तरिकाले हामीले बेन्जिन डाइजोनियम क्लोराइड लेख्न सक्छौँ. भेरी इम्पोर्टेन्ट. मैले यो कुरा किन भनिरहेछु भनेपछि, अब यसलाई यहाँ दुईवटा बोन भएपछि प्लस माइनस लेख्नु परेन, यहाँ तिनवटा बोन, यो भनेको सिम्पली तिनवटा बोनवाला हो कि हो, यहाँ तिनवटा बोन भएपछि प्लस माइनस किन आयो होला कसैले भन्न सक्छ? यो भनेको आयन नेचर हुन्छ अरे, यो भनेको डाइजोनियम सल्ट भने, जस्तै एनएसिएल भनेको सल्ट हो कि होइन, सल्ट हो कि होइन, मेटल र नन मेटल टाइपको सिएलसँग रियाक्ट भएपछि. त्यस्तै गरी यो पनि तिमीहरूको डाइएजो भनेको यो एन टू भइहाल्यो होइन, अनि सिएल भनेको अब तिमी क्लोराइड भइहाल्यो. अब एन टूले के गर्छ भनेपछि चाहिँ यिनीहरू आयन नेचरको हुन्छ होइन, अहिले इलेक्ट्रोन दिने, एउटाले इलेक्ट्रोन लिने मात्रै काम हो कि यिनीहरूको. त्यसरी चाहिँ बोन फर्मेसन भएको हुन्छ, आयोनिक बोन हुन्छ यसमा हो. अब तिमी मलाई यहाँ देखाउँछु तिमीहरूलाई, जस्तै यो किन भयो भनेपछि, जस्तै यो पहिला दुईवटा बोन भयो, दुईवटा बोन किन भन्दा सिम्पल छ, तिमीहरूको नाइट्रोजनले तिनवटा बोन बनाउन सक्छ म्याक्सिमम होइन, क्लोरिनले एउटा बोन बनाउन सक्छ. त्यो अनुसारले तिम्रो के भयो त यहाँ, जस्तै नाइट्रोजन, नाइट्रोजनमा पाँचवटा ब्यालेन्स इलेक्ट्रोन हुन्छ, नाइट्रोजनमा पाँचवटा ब्यालेन्स इलेक्ट्रोन हुन्छ, सक्यो. अब यसले एउटा इलेक्ट्रोन यहाँसँग बन गर्यो, यहाँ दुईवटा इलेक्ट्रोन यहाँ भयो, यहाँ लोन पेयर यहाँ बाँकी छ, लोन पेयर यहाँ बेकी छ, अनि क्लोरिनको यहाँ एउटा बन बनेको, सबै कम्प्लिटली यहाँ तिम्रो अपडेट पुरा फुलफिल छ, यसमा केही पनि दोष छैन है. यो मजाले तिम्रो बन बनेको छ. दुईवटा बन भएपछि यहाँ प्लस माइनस किन आएन भने, यहाँ तिम्रो यहाँ कोभ्यालेन्ट बन बनेको छ. के बनेको छ त यहाँ, कोभ्यालेन्ट बन बनेको छ. न कसैले इलेक्ट्रोन दिएको छ, न कसैले इलेक्ट्रोन लिएको छ, प्लस माइनस आउने चान्स छैन है. अब कुरो के हुन्छ भने, यो यसलाई भन्छ बेन्जिन डाइजोनियम क्लोराइड. अब यो तिनवटा बोनमा प्लस माइनस किन आयो भन्ने कुरो, जस्तै